तपाईँ काङ्ग्रेस सभापति हुनुभएको छ, सम्हाल्नुहोस्, गर्नुहोस्, हिँड्नुहोस् भन्नुपर्ने ठाउँमा चप्प गाला समातेको छ, बर्बाद हो, सकियो, चुनाव हार्यो। मैले त्यो साथीहरूलाई भन्छु, होइन, चिन्ता होइन, हामीले गर्ने भनेको चिन्तन। चिन्ता र चिन्तन दुईटा फरक कुरा हो। चिन्तन पोजिटिभ कुरा हो। चिन्तनले आफैभित्र पनि मैले आफूलाई पनि सोध्नु पर्ने छ, कहाँनिर कमजोरी भयो। कमजोरी मेरो पनि छ, किन म पनि जिम्मेवारीमा थिएँ, लामो समयदेखि छु। कहाँ भयो होला? एज अ पार्टी पनि हामीले सोच्नुपर्ने छ। म ट्रेड युनियन आन्दोलनलाई पनि त्यही कुरा भन्न चाहन्छु। किन होला आज एउटा सरकारले म ट्रेड युनियनको खारिज गरिदिन्छु, त्यो म यसको बारेमा लामो समयदेखि साथीहरूलाई भनेको छु, जुन कुरा हुँदैन, गर्नै सक्दैन, त्यो विषयको बारेमा चाहिँ विषय पनि यसका बारेमा बुझाउने कोसिस गरौँ भन्ने नै हो। तर यो भन्दै गर्दाखेरि आम रूपमा श्रमिकहरूको बीचमा चाहिँ जुन जबरजस्त रूपमा चाहिँ ल किन कसरी भन्ने कुरा जुन आउनुपर्ने हो, जसरी आउनुपर्ने त्यो किन आइरहेको छैन? के कारणले गर्दाखेरि होला? हामीले सही ढङ्गले उनीहरूको प्रतिनिधित्व गर्न सकिरहेका छौँ कि छैन? मैले नजिकबाट देखेको छु, नेपालको ट्रेड युनियन आन्दोलनको उपलब्धि यति धेरै छ। अहिले सामाजिक सुरक्षाको कुरादेखि लिएर नेपालमा ट्रेड युनियनको यो मुभमेन्ट नभएको भए आज श्रमिकको क्षेत्रमा, मजदुरको क्षेत्रमा आज प्राप्त भएका थुप्रै कुराहरू त्यो कल्पना पनि गर्न सकिँदैन थियो। तर त्यही क्षेत्रमा काम गरेको श्रमिक मजदुरहरूको बीचमा चाहिँ यो कुरालाई हामी कतिको बुझाउन सकिरहेका छौँ?